2020 को अन्त्य नजिकै गर्दा मानिसहरू बिदाका लागि तयार हुँदैछन्। धेरै देशहरूमा यो बिहिबारीको समय पनि हो। मानिसहरू आफ्ना परिवारजन तथा साथीभाइसँग भेटघाट गर्ने र आफन्तसम्मको यात्रा गर्ने तयारी गर्दैछन्। यो बिदाको समयमा हामीले आफू सुरक्षित हुने कुरा कसरी सुनिश्चित गर्ने, आफूलाई सुरक्षित राख्नका लागि तपाईँले अपनाउन सक्ने उपायको विज्ञानका बारेमा हामीसँग चर्चा गर्दै हुनुहुन्छ डाक्टर सौम्या स्वामीनाथन। सौम्यजी, स्वागत छ। नमस्ते विस्मिता, तपाईँसँग कुरा गर्न पाउँदा खुसी लागेको छ। सौम्यजी, हामीले आफूलाई सुरक्षित राख्न, हाम्रा परिवारजन र हामी प्रत्येकलाई सुरक्षित राख्नका लागि हामीले अपनाउन सक्ने उपायहरू र यी उपाय पछाडिको विज्ञानका बारेमा हामीलाई बताइदिनुहुन्छ कि? हामीले यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भनेर बुझिसकेका छौँ र हामीले के गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने विषय पनि हामीलाई थाहा छ। भाइरस कसरी फैलिन्छ त? यदि कुनै संक्रमित व्यक्तिले खोकेमा वा बोलेमा वा गाह्रो गरी सास फेरेमा विभिन्न आकारका छिटाहरू बाहिर आउँछन्। यदि कोही संक्रमित भएमा यी छिटाहरूमा भाइरसका कणहरू हुन्छन्। यी कुराहरू बुझ्नु, यसमा रहेको विज्ञान बुझ्नु भनेको हामीले के गर्नुपर्छ भनेर थाहा पाउनु पनि हो। हामीले व्यक्ति व्यक्ति बीच भौतिक दूरी कायम गर्नुपर्छ, सम्भव भएसम्म कम्तीमा 1 मिटरको दूरी। हामीले मास्क प्रयोग गर्नुपर्छ ताकि हामीले बोल्दा यी छिटाहरू मुखबाट बाहिर जान नपाओस्, मास्कले रोकोस्, बाहिरी हावामा नफैलियोस् भन्ने हो। र त्यसपछि हामीले हाम्रो हातहरू बारम्बार साबुन पानीले धोइरहनुपर्छ। हामीले अल्कोहल भएको सेनिटाइजरको पनि प्रयोग गर्न सक्छौँ। हामीले बन्द हावाको आवाजाउत नहुने ठाउँहरूमा जानु हुँदैन। यदि बन्द कोठा वा स्थानभित्र तपाईँ धेरै मानिसहरूको बिचमा हुनुहुन्छ भने झ्याल र ढोकाहरू खुल्ला राख्नुपर्छ र सम्भव भएसम्म गतिविधिहरू बाहिरको खुल्ला ठाउँमा सञ्चालन गर्नुहोस्। यदि हामीले यी उपायहरू अपनायौँ भने हामीले भाइरसको फैलावटलाई घटाउन वा सीमित बनाउन सक्छौँ। त्यसैले बिदाको समयमा विशेष गरी हामीले यी कुराहरू गर्न प्रयास गर्छौँ। हामी ठुला समूहमा भेला हुन खोज्छौँ, हामी साथीभाइ र आफन्तजनसँग समय बिताउन खोज्छौँ। यसले भाइरस फैलने जोखिम बढ्छ। त्यसैले हामीले अपनाउनु पर्ने यी उपायहरू सधैँ स्मरण गर्नुपर्छ। समयजी, हाम्रो परिवारमा जोखिममा रहने सदस्यहरू पनि हुन्छन्। यी जोखिममा रहेको समूह कुन हो र हामीले उनीहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ? हामीलाई के थाहा छ भने जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ उनीहरूमा जटिल समस्या देखा पर्ने र COVID-19 साँच्चीकै बिरामी पर्ने सम्भावना रहन्छ। पाको उमेर भएका मानिसहरूमा यो समस्या रहन्छ र जब हाम्रो उमेर पाको हुँदै जान्छ हाम्रो रोग प्रतिरोधात्मक क्षमता रोगसँग लड्ने मामिलामा कमजोर बन्न थाल्छ। उच्च रक्तचाप वा मधुमेह वा मुटु रोग वा फोक्सो सम्बन्धी दीर्घकालीन रोग लागेका व्यक्तिहरू पनि यस्तै जोखिममा हुन्छन्। त्यसै गरी क्यान्सर जस्ता रोगको उपचार गरिरहेका व्यक्तिहरू पनि जोखिममा हुन्छन् किनभने यस्तो उपचारले उनीहरूको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँछ। साथै मोटोपनालाई पनि जोखिमका एक पक्षको रूपमा हेरिएको छ। यसले युवा वा कम उमेर भएकालाई पनि असर गर्दछ। त्यसैले जब हामीले हाम्रो परिवारजनका बारेमा सोच्छौँ, परिवारका सबै सदस्य एकै ठाउँमा जम्मा भएर उत्सव मनाउँदा हामीले सबैभन्दा बढी जोखिममा रहेका व्यक्तिहरूका बारेमा विचार पुर्याउनु पर्दछ। हामीले कसलाई जोगाउने हो त? यस्ता व्यक्तिहरूसँग मिलेर उत्सव मनाउँदा हामीले उनीहरूको जोखिमलाई घटाउनु पर्छ। यी व्यक्तिहरू भनेको हाम्रो परिवारमा भएका पाका व्यक्तिहरू हुन् र पहिलेदेखि रोग लागेका व्यक्तिहरू पनि हुन्। त्यसैले चाडबाड मनाउने एउटा तरिका भनेको एउटै छानोमुनि बस्ने परिवारका सदस्यहरू बीच मनाउनु हो र सकेसम्म विभिन्न परिवारका सदस्य र व्यक्तिहरू एकै ठाउँमा जम्मा हुने क्रमलाई घटाउनु हो किनभने यसले संक्रमणको जोखिमलाई बढाउँछ। बाहिर खुल्ला स्थानहरूमा जम्मा हुन मौसमले साथ दिने स्थानहरूमा कोठाभित्र भन्दा खुल्ला ठाउँमै जम्मा हुनु बेस हुन्छ। तर हामीले भौतिक दूरी, मास्क लगाउने, हात धुने जस्ता कुराहरूलाई सधैँ स्मरण गरिरहनु पर्दछ र यदि कोही बिरामी भएमा, खोकी वा ज्वरो आएको भएमा उनीहरूले यस्तो पारिवारिक जमघटमा जानु हुँदैन। यात्रा गर्नु कतिको सुरक्षित हुन्छ र यदि कसैले यात्रा गर्नै पर्ने भएमा यस्तो यात्रालाई कसरी सुरक्षित बनाउन सकिन्छ? यस विषयमा आफैले आफैलाई सोध्नुपर्ने प्रश्न भनेको के मैले साँच्चै यात्रा गर्नै पर्छ त, के यो जरुरी छ र यदि यो जरुरी छ भने जोखिम घटाउने उपाय अपनाउनु पर्दछ। हामीलाई थाहा छ कुनै पनि यात्रा जोखिम मुक्त हुँदैन भनेर, तर उक्त जोखिम घटाउनका लागि हामीले धेरै कुरा गर्न सक्छौँ र यी पनि तिनै कुरा हुन् जुन अघि हामीले चर्चा गर्यौँ। तपाईँ हवाई जहाज, रेल वा बसमा हुँदा दूरी कायम गर्ने प्रयास गर्नुहोस्। यदि तपाईँ बसमा वा कारमा हुनुहुन्छ भने झ्याल खोल्न मिल्छ भने र मिलेसम्म रेलमा
पनि हावाको पर्याप्त आवत जावतका लागि झ्याल खोल्नुहोस्। मास्क सधैँ लगाउनुहोस्। आफ्नो हात सफा राख्नका लागि सेनिटाइजर बोक्नुहोस् र प्रयोग गर्नुहोस् वा साबुन पानीले बारम्बार धोइरहनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने, यदि तपाईँलाई ज्वरो वा खोकी लागेको छ भने यात्रा नगर्नुहोस्। उक्त यात्रा केही समयलाई पछाडि धकेल्नुहोस् र अन्त्यमा यदि तपाईँले यात्रा गरिरहेको गन्तव्यमा तपाईँले भेट्ने व्यक्तिहरू उच्च जोखिममा रहेका छन् भने एकदमै सुरक्षित हुनका लागि अन्य व्यक्तिहरूसँग घुलमिल हुनुभन्दा पहिले कम्तीमा 14 दिनसम्म क्वारेन्टिनमा बस्नुहोस्। विशेष गरी तपाईँले भेट्ने व्यक्तिहरूमा जोखिममा रहेका व्यक्तिहरू भएमा। धन्यवाद सौम्यजी। उहाँ हुनुहुन्थ्यो विश्व स्वास्थ्य संगठनकी प्रमुख वैज्ञानिक डाक्टर सौम्य स्वामीनाथन। बिदा सुरक्षित भएर कसरी बिताउने भन्ने विषयमा चर्चा गर्दै विश्व स्वास्थ्य संगठनको तमाम सदस्यहरूको तर्फबाट हामी तपाईँलाई सुरक्षित बिदाको शुभकामना दिन्छौ। अर्को पटकसम्मका लागि हामीलाई बिदा दिनुहोस्। सुरक्षित रहनुहोस् र विज्ञानको अनुसरण गर्नुहोस्।